बेबी म तिमीलाई एकदम धेरै माया गर्छु नि। हेलो साथीहरू नमस्ते। म चाहिँ के भन्न आएको भन्दा भर्खर तपाईँले अगाडि यो जुन थोरै हाइलाइटमा देख्नुभएको भिडियो अनि यहाँ साइडमा चलिरहेको जुन भिडियो छ नि त्यो चाहिँ धेरैजनाले इनबक्समा आएर के भन्नुभएको थिएन, कति राम्रो अभिनय गर्नुभएको, ठ्याक्कै गर्दै गान के फेरि सबैजनाले ठ्याक्कै मिलाएर त्यो बनाउँदा यति दुःख भएको थियो होइन साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ सुरुमा जुन त्यो सुमितलाई रोल दिएको छु नि त्यो रोल चाहिँ खासमा मेरो भाइको थियो अनि भाइले चाहिँ नसकेको कारण मैले उसलाई दिएँ। सुरुमा चाहिँ एकदमै हाँसेर गयो अनि पछि चाहिँ बिस्तारै तिनीहरू दुईजना नि अभिनयभित्र छिर्यो कि अनि राम्रो हुँदै गयो भिडियो। सो हेर्नु होला हाम्रो मिहिनेत एकचोटि त्यो भिडियो हेरिदिनु है। मैले पहिले भिडियो गरिसकेको छु त्यो हेर्नु, अब कतिको हँसो लाउँछ भन्नु है तपाईँ। 3 2 1 गो भयो। हजुर म तिमीलाई धेरै माया गर्छु नि। पुरा म पनि तिमीलाई पुरा माया गर्छु नि। हस् होइन कि मैले तैँले केही भन्ने होइन कि तेरो आवाज आएन कि बाबु। मतिर फर्केर हेर्दा नि अलिकति चर्को सोले भने कि केटा मान्छेको सोले जिर्नु पर्यो नि। केटी मान्छेको सोले अलिकति यता आउनु, अलिकति नजिक आउनु है। तपाईँ चाहिँ खुट्टाहरू नदेखाउनु कि भाइको हाफ खुट्टा देखाए कि ल है त 1 गो बेबी और बेस पनि भयो 1 गो बेबी होइन कि पहिले भने कि बेबी म त तिमीलाई अहिले भन्न बाबु एकैछिन पर्खिनु न। म त तिमीलाई पुरा माया गर्छु नि भन्छ। म त तिमीलाई पुरा माया गर्छु नि। हो त्यस्तो कि 2 1 गो बेबी म त तिमीलाई पुरा माया गर्छु। हजुर आएको ल है ल एकछिन है छिटो तुमसे ना हो पाएगा। रात परिसक्यो म चाहिँ टोक्दै क्यामेराम्यान ढल्नलाई आत्यो न तिमीहरू मलाई झगडाउँछ कि आतिर म छिटो टोकेर आऊ ल है ल है एकछिन है अझ हँसेर आइरहेको छु म। छिटो ल ल भयो अभी मजा आएगा ना। 3 2 1 गो ल 3 2 1 चाहिँ कन्टेन्ट भिडियो राति बनाएको। हामी कन्टेन्ट भिडियो बनाएर आयो भ्याम तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले अपलोड गरिदिइसकेको छु है। बरफ खाँदै ओ काले देख्छु त यार। टाढो मान्छे अँधेरोमा हराउँछ भने हो रहेछ यार। ये बड़ी अच्छी बात कही आप। तो क्या नाचो मैं ओके बाई बाई गाइज, आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ माई भिडियो।